बुद्ध राज को श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी विशेष गरी आर्थिक वर्ष सकिन सकिन आटेको बेला छ यति बेला सडकमा थुप्रै डोजरहरू गुडेका छन् बाटो घाटो निर्माणको काम धमाधुस तरिकाले अगाडि बढिरहेको छ यति चटारो देखिन्छ त्यसको प्रतिफल जस्तो बाटा घाटा बन्ने पर्ने हो त्यो बन्न सक्दैन यस्तो विषम परिस्थिति एकातर्फ छ भने अर्कोतर्फ जुन ढङ्गबाट जुन गतिबाट काम हुनुपर्ने हो त्यो काम भएन भन्ने गुनासो त जनताको छँदैछ र झन्डै स्थानीय तहको निर्वाचन भएको पनि दुई वर्ष बितिसक्यो अब तीन वर्ष बाँकी छ यो बीचमा विभिन्न नगरपालिकाहरू गाउँपालिकाहरू के कसरी काम गरिरहेका छन् यो आम समुदायको चासोको विषय पनि हो र आज हामी विशेष गरी रूपन्देही जिल्लाको सैना मैना नगरपालिका र त्यो नगरपालिकाको भित्र भएका गतिविधिलाई जोडेर विशेष कुराकानी गर्दैछौँ सैना मैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद भण्डारीसँग आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु कृष्णजीलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिकै छ अनि यहाँलाई ठिक छ जिम्मेवार व्यक्तित्व यहाँ नगरपालिकाको हजुर कार्य सम्पादन कसरी अगाडि बढिरहेछ कार्य सम्पादन द्रुत गतिमै अगाडि बढिरहेको छ हामी म लगभग बिस महिना सैना महिना नगरपालिकामा अहिले कार्यरत रहेको अवस्था छ बिस महिना चल्दैछ यो बिस महिनाको अवधिमा अगाडिको कुरा म भन्दिनँ बिस महिनाको अवधिमा धेरै मैले सोचेभन्दा धेरै काम अगाडि बढेको छ म बिहान बेलुका बिदाको दिन कुनै नभनेर निरन्तर लागिराखेको छु त्यसैले विकास निर्माण लगायत दैनन्दिन जनताका सेवा प्रभावका कुराहरू सँगसँगै लिएर हामी अगाडि बढिरहेका छौँ र हामीले अहिले म गइसकेपछि हामी पुरानो भवन भाडामा कुनै ठाउँमा हामीले दुई कोठा लिएका थियौँ कुनै ठाउँमा दुई फ्ल्याट लिएका थियौँ कुनै ठाउँमा तिन कोठा लिएका थियौँ त्यो तरिकाले हामी त्यो ढङ्गले चलिरहेको अवस्था थियौँ करिब एक वर्ष भयो नयाँ हामी भवनमा सरेका छौँ सेवा प्रवाह पनि अलिकति सहज हिसाबले वडा कार्यालयदेखि हाम्रो नगरको पनि सेवा प्रवाह असाध्यै राम्रो ढङ्गले यो कुरा भनिरहँदाखेरि तर आम समुदायको एउटा गुनासो रहन्छ कि जुन तरिकाले छिटो छरितो सहज ढङ्गबाट काम हुनुपर्ने हो नगरपालिकाबाट त्यो सेवा हामी पाउँदैनौँ भन्छन् जनताले सत्य के हो खास जनताको गुनासो रहने स्वाभाविक हो हामीले स्वाभाविक रूपमै लिनुपर्छ कुनै गुनासा तथ्यमा आधारित रहेर गरिएका गुनासा हुन्छन् र कुनै गुनासा कसैले भनेको आधारमा गरिएका गुनासा हुन्छन् र वास्तविक तथ्यभित्र हामी रहेर कुरा गऱ्यौँ भने विगतमा जति गुनासा थिए मेरो सैना मैना नगरपालिकामा कर्मचारीको विशेष गरी जनप्रतिनिधिको कुरा मैले भन्ने कुरा भएन कर्मचारीको विषयमा कुरा गर्दाखेरि विगतमा जति गुनासा थिए त्यो मात्रामा असाध्यै न्यूनता आएको छ त्यसले गर्दाखेरि गुनासै रहित त हुन सक्दैन काम कारवाहीको दौरानमा केही कमी कमजोरी हुनसक्छ मैले कमी कमजोरी गरिनँ भने पनि मेरो कुनै स्टाफले कमी कमजोरी गरेको हुनसक्छ र त्यसको जिम्मेवारी मैले लिनुपर्छ एउटा पदे एउटा प्रमुखको हिसाबले मैले लिनुपर्छ र विगतमा जति गुनासा थिए अलिक कमी आएको छ र गुनासो रहितै छ भनेर भन्न सकिने अवस्था छैन अब एउटा कुरा कृष्णजी यहाँहरू एउटा नमुना सैना मैना नगरपालिका बनाउनु पर्छ भन्ने सोचका साथ लाग्नु भएको छ तपाईँहरू हाट बजार बनाउनको लागि ठेक्का दिनुहुन्छ करोडमा एक महिनाभित्र कार्य सम्पादन गर्नुपर्छ भनेर निर्देश गर्नुहुन्छ जब चाहिँ तपाईँको आर्थिक वर्ष सकिन लाग्छ अनि हतार हतारमा चाहिँ तपाईँको डोजरहरू गुडिरहेका छन् अनि जस्तो किसिमबाट काम हुनुपर्ने हो जस्तो राम्रो हुनुपर्ने हो त्यो काम हुन सक्दैन यसमा तपाईँहरूको लापरवाही मान्ने कि नमान्ने यसमा के छ भन्दाखेरि स्पष्ट जवाफ हामी वास्तविकता के छ भन्दाखेरि हाम्रो नगरभित्रका योजना
एउटा पक्षको कुरा छ भने दोस्रो कुरा हामीले केन्द्र सरकारसँग सहकार्य गरेर लागत सहभागितामा स्थानीय तहको समेत लागत सहभागितामा हाम्रा योजनाहरू अहिले सञ्चालन भइरहेका छन् त्यस्तै प्रदेश सरकारसँग सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ अहिले जुन केन्द्र सरकारले मलाई लाग्छ पुष मसान्त भित्र हामीलाई केन्द्रबाट योजना माग गरेको थियो प्रदेशको पनि सोही अनुसारका योजना माग गरेको थियो हामीले प्रस्ताव गरेर पठायौँ त्यो योजना स्वीकृत भएर हामीले पनि स्थानीय तहले पनि म्याचिङ गर्नुपर्ने त्यो प्रक्रिया फेरि उपभोक्ता समितिबाट यस्ता खालका योजनाहरू सञ्चालन उपभोक्ता समितिबाट गर्न नमिल्ने कानुनी व्यवस्था भएको कारणले हामीले ठेक्का प्रक्रियामै गयौँ ठेक्का प्रक्रियामा जाँदाखेरि तपाईँको 30 दिनको 35 दिनको समय दिनुपर्छ त्यसपछि त्यसको मूल्याङ्कनको अवधि 5-7 दिन हामी राख्न सक्छौँ राख्छौँ मूल्याङ्कनको अवधि पनि त्रुटिरहित हुनुपर्छ अनि आशयको सूचना निकाल्नुपर्छ 7 दिनको आशय सूचना निकाल्नुपर्छ कम्तीमा 45 दिनदेखि 50 दिन हाम्रो ठेक्का प्रक्रिया लाग्छ र यो सँगै मैले अर्को कुरा के यहाँसँग जोड्न चाहन्छु भने नदीजन्य पदार्थ सम्बन्धी जुन कार्यविधि प्रदेश सरकारले नदीजन्य पदार्थको मूल्य दर तोक्ने प्रदेश सरकारले जुन भनिएको छ कानुनमै त्यो संविधानमै व्यवस्था भएको कारणले गर्दा हामीले आफ्नै हिसाबले योजना सञ्चालन हाम्रै योजना पनि हामी ढिलासुस्ती भयौँ जब नदीजन्य पदार्थ सम्बन्धी कानुन हाम्रो प्रदेश सरकारबाट स्वीकृत भयो त्यसमा हाम्रो म कर्मचारीको नाताले प्रदेश सरकारले गरेको कुरा मैले कमेन्ट गर्न मिल्दैन हाम्रो नगर प्रमुख तिलोत्तमाको नगर प्रमुख देवदहको नगर प्रमुख र तत्त निकायका प्रमुख प्रशासकीय अधिकृत र योजना शाखा हेर्ने योजनाका इन्जिनियरहरू गएर हामी प्रदेश सरकारको सम्बन्धित मन्त्री समक्ष गएर हामी यो व्यवहारिक भएन यो कानुन जुन घातगद्दीको व्यवस्था छ र राष्ट्रिय गौरवलाई दिने नाममा उपभोक्ता समितिलाई भन्दा राष्ट्रिय गौरवका आयोजनालाई सस्तोमा मेटेरियल दिने खालका कुराहरू छन् यो कुराहरूमा अलिकति करेक्सन भइदिए हुन्थ्यो कि भन्ने किसिमको कुरा हाम्रा नगर प्रमुखबाट सम्बन्धित निकाय समक्ष राखियो केही परिवर्तन परिमार्जन हुन्छ कि भन्ने केही समय चाहिँ त्यसको पनि हामी वेटिङमा बस्यौँ हामी तपाईँहरूका भनेका कुरा हामी परिमार्जन गरौँला तर यो साल हुँदैन भन्ने खालको चाहिँ आशय व्यक्त केही समयमा भइसकेपछि मात्रै हामी सुरु गऱ्यौँ त्यसले गर्दाखेरि हाम्रै कारणले मात्रै यो योजना अलिकति ढिला भएको छैन हाम्रा योजना कस्ता छन् भन्दाखेरि नि यी यस्ता योजनाहरू बहुवर्षीय जान पाएको भए पनि हुन्थ्यो बहुवर्षीय जान मिल्दैन यो वर्ष समस्या भएकै वास्तवमा हामी गुणस्तरीयतालाई ख्याल गर्दैनौँ साँच्ची भन्दाखेरि यद्यपि गरिरहेका छौँ भनेर हामी भन्छौँ व्याख्या गर्छौँ व्याख्याता हो हामी तर हामी एकदम छिटो छरितो चाँडै भन्ने खालको माग हुन्छ तर गुणस्तरीय छ कि छैन भनेर राम्रोसँग विशेष गरी अनुगमन गर्ने परिपाटी निकै कम छ कृष्णजी यसले समस्या खडा भएको छ यसलाई स्वीकार कि नस्वीकार्ने मेरो सय महिना नगरपालिकाको सम्बन्धमा मैले अन्य तहको बारेमा मैले बोल्ने कुरा होइन यहाँहरूले अन्य तहको पनि हेर्न सक्नुहुन्छ तपाईँ नदीजन्य पदार्थको उत्खननको विषय होस् योजना निर्माणको र गुणस्तरीय योजना निर्माण गर्ने कुराहरू होस् काम कारवाही त्यसरी अगाडि बढाउने कुरा होस् तपाईँ स्वयं पनि एउटा टेलिभिजनको प्रतिनिधिको हिसाबले आउन सक्नुहुन्छ खुल्ला रूपमा तपाईँले हेर्न सक्नुहुन्छ हामीले के काम कारवाही गरेका छौँ यहाँ एकछिन तपाईँको आधा घन्टाको समयमा वा 15-20 मिनटको समयमा यो उल्लेख गर्न यो मूर्खता हुन्छ त्यसले गर्दाखेरि आउनुहोस् हामी देखाउँछौँ यथार्थ कुरा तपाईँहरूले सम्प्रेषण गर्नुहोस् तर अन्य निकायमा भन्दा हाम्रो सय महिना नगरपालिकामा गुणस्तरमा असाध्यै हामी ध्यान दिएका छौँ कुनै हिसाबले पनि गुणस्तरमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ र यो सालदेखि हामीले एउटा यो अक्सवाल सिस्टम एउटा गुणस्तरीय सडक बनाउने भनेर अहिले 4-5 वटा सडकहरू हामीले त्यसरी 5 वटा सडक जति हामीले अहिले सुरुवात गरेका छौँ र सम्भव मलाई जहाँसम्म लाग्छ ती पुरै योजनाहरू गुणस्तरीय रूपमै सम्पन्न हुन्छन् जस्तो मलाई लाग्छ
अरु ठाउँमा के भएको होला भन्दा पनि त्यहाँ चाहिँ गुणस्तरमा असाध्यै मैले पनि ध्यान दिएको छु नगर प्रमुख पनि अलिकति एक्टिभै हुनुहुन्छ त्यसले गर्दाखेरि इन्जिनियर साथीहरु पनि लागिरहनु भएकै छ र भनि पनि राखेका छौँ हामीले गुणस्तरीय गुणस्तरीयमा त कुनै हिसाबले कम्प्रोमाइज नगर्ने नै हाम्रो त्यस्तो खालको यो कानुनले भनेको कुरा हो हामीले भन्न पर्ने त होइन तर त्यसलाई उच्च प्राथमिकता राखेर हामी अगाडि बढेका छौँ जहाँसम्म लाग्छ यी सम्पन्न हुन्छन् गुणस्तरीय हिसाबले नै हुन्छन् जस्तो मलाई लाग्छ के छ स्थानीय तहको निर्वाचन र कार्य अवधि करिब दुई वर्ष सकिन थाल्यो तपाईँ सैना महिना गएको पनि बिस महिना पुगेछ क्यारे जुन घोषणापत्र जुन ढङ्गबाट हामी जनताको काम गर्छौँ भन्ने खालको आवाज त्यति बेला जनप्रतिनिधिहरू चुनावी मैदानमा जाँदाखेरि गरेका थिए बिस महिनासम्म तपाईँलाई अध्ययन गर्दाखेरि त्यो अनुरूप काम भएको पाउनु भयो कि भएन हामी जनताको बिचमा छौँ अब हामीले जस्तो मिडिया फ्रेन्डली कार्यक्रमहरू अहिले हामीले सञ्चालन प्रत्येक हप्ता प्रत्येक पन्ध्र दिनमा हाम्रा बहसका कार्यक्रम हामीले स्थानीय रूपमा चलाइरहेका छौँ तपाईँहरूको टेलिभिजन मार्फत पनि हामीले एउटा सेरोफेरो कार्यक्रम सञ्चालन गरेका छौँ अर्को चाहिँ खुसी विद्यार्थी जुन सामुदायिक विद्यालयमा प्रतिभान विद्यार्थी छन् तिनीहरूको आफ्नो प्रतिभा बाहिर ल्याउन सकिरहेका छैनन् यी दुईवटा विषयलाई हाम्रो तपाईँको टेलिभिजन मार्फत पनि हामीले सञ्चालन गरिराखेका छौँ त्यो बाहेक लुम्बिनी टेलिभिजनबाट जनतासँग जनप्रतिनिधि कार्यक्रम पनि एउटा सञ्चालन भइरहेको छ लोकल मिडियाबाटै त्यहीँकै लोकल मिडियाका साथीहरूले बहसको कार्यक्रम सुरु गरिरहनु भएको छ निरन्तर छ हामीले स्थानीय एफएम रेडियो मार्फत पनि हामीले चाहिँ विभिन्न कार्यक्रम सञ्चालन गरेका छौँ मैले यो व्याकरण तपाईँलाई किन भने भन्दाखेरि उहाँहरूले जनप्रतिनिधिले आफ्नो घोषणापत्रको कुरा गर्ने हो त्यो विषयमा उहाँले नै बोल्नुपर्छ मैले बोल्न मिल्दैन तर यी बहसका कार्यक्रम मार्फत उहाँहरूका कुरा सुन्दाखेरि र त्यहाँ भएको यथार्थ हेर्दाखेरि केही रूपमा उहाँका घोषणापत्र बमोजिम काम कारबाही अगाडिका बढेका छन् कि बढेका छन् भन्ने चाहिँ मलाई लाग्छ तर एउटा राजनीतिक हिसाबले एउटा घोषणापत्र आएको हुनाले एउटा कर्मचारीको नाताले मैले अब त्यो विषयमा चाहिँ धेरै बोल्न मिल्ने के छ अब नीति तथा कार्यक्रमहरू यहाँहरूले प्रस्तुत गरिसक्नु भएको छैन छैन अब गरिने नीति तथा कार्यक्रममा के विषयलाई बढी प्राथमिकतामा राख्दै हुनुहुन्छ यद्यपि यहाँसँग सहकार्य नभइकन हामी कार्य अगाडि बढ्न सक्दैन हामीले गत सालकै योजनालाई अहिले केन्द्र सरकारको नीति पनि त्यही छ प्रदेश सरकारको नीति पनि त्यही छ त्यही नीतिभित्र रहेर हामीले पुराना योजनाहरू के छन् हामीले कस्तो खालको योजनालाई हामी अगाडि सारेका छौँ जस्तै तपाईँहरूलाई मैले भन्छु सानो कुरा हो तर धेरै त्यसले चाहिँ राम्रो प्रभाव पाइराखेको छ हामीले अहिले कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी जुन सिटिभिटीको डाइरेक्ट सिटिभिटीकै संस्था मार्फत हामीले एउटा चाहिँ गत वर्ष हामीले तिन महिने कोर्स चलायौँ अहिले हामीले अठार महिने कोर्स चलाएका छौँ अहिले सयजना त्यहाँका हाम्रा नगरवासीका छोराछोरीहरूले त्यहाँ अध्ययन गरिरहनु भएको छ हामीले एउटा कार्यविधि ल्याएर 80% हामीले नगरपालिकाले हामीले सहभागिता गरेका छौँ 20% मात्रै त्यहाँ जुन सहभागी जसले चाहिँ त्यो के अरे कोर्समा उहाँले अध्ययन गर्ने हो उहाँहरूलाई सहभागी गर्ने गरेर गरेका छौँ यस्ता खालका कार्यक्रम यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाउँछौँ जस्तै कृष्णजी वास्तवमा यहाँ प्रमुख प्रशासकीय अधिकृत हो म जनताकै प्रश्न गर्न चाहन्छु अहिले पनि हजारौँ युवाहरू रोजगारीका लागि बाहिरिन बाध्य छन् यो विषम परिस्थिति हो हामी विकास केवल डोजर गुड्यो भने मात्र विकास सम्झन्छौँ तर वास्तवमा त्यहाँका जनता त्यहाँका बासिन्दा स्वरोजगार भयो भने मलाई केही न केही गरेर बाँच्न सक्छन् यसका लागि नगरीले स्वरोजगार बनाउने खालका के प्रभावकारी काम गर्दैछ अहिले हामीले मैले एउटा विषय त यहाँहरूलाई भनि नै सकेँ दोस्रो विषय विदेशमा विदेशी युवाहरूलाई स्वदेशमै राख्नको लागि स्वदेशमै उद्यम गर्ने वातावरण सिर्जना गर्नको लागि कोही विदेशमा जानुभएको छ अब उहाँ चाहिँ केही वातावरण त्यस्तो पायो भने विदेशमा नजाने
सोचमा हुनुहुन्छ भने उहाँहरूलाई पनि केन्द्रित गरेर युवा लक्षित कार्यक्रमहरू जस्तै पशु सेवाका कार्यक्रमहरू हुन्छन्। हाम्रो कृषि प्रधान देश हो, राष्ट्रले मासु अन्डा र के अरे मासु अन्डा र अर्को एउटा के मासु अन्डा र अर्को के विषय भनेको छ त्यसलाई चाहिँ आत्मनिर्भर बन्ने भनेर राज्यले घोषणा पनि गरेको छ र त्योतर्फ केन्द्रित हुनलाई युवाहरूलाई आकर्षित गर्न खोजिराखेका छन्। त्यस्तै कृषिका कुराहरू, कृषिमा चाहिँ कुनै व्यक्ति समूह गठन गरेर हामी यो कृषि कार्यमा हामी संलग्न गर्छौँ वा यो फलानु पकेट एरियाको रूपमा हामीले विकास गर्छौँ यो क्षेत्रमा हामी लाग्छौँ भन्ने युवाहरूलाई हामीले अनुदानका कार्यक्रमहरू कोही प्रदेश सरकारसँग सहकार्य गरेर अहिले सुरु गरिराखेका छौँ भने नगरपालिकाले यथेष्ट रूपमा गत साल पनि बजेट विनियोजन गरेको थियो, अहिले पनि त्यसलाई हामीले प्राथमिकताको साथ अगाडि बढेका छौँ र यो जुन हामीले अहिले कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजीसँग पनि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ त्यसमा महिलाहरू पनि आकर्षित भएर एउटा उद्यम गर्नुपर्छ, हामी यो क्षेत्रमा लाग्नुपर्छ, पुरुषले मात्रै किन गर्ने, हामी पनि गर्न सक्छौँ भनेर त्यसरी आइरहनु भएको छ। केहीले गत साल 3 महिने कोर्स हामीले गराएका थियौँ, उहाँहरूले अहिले चाहिँ स्वरोजगार बन्ने हिसाबले आफ्नो चाहिँ व्यवसाय सुरु गरिरहनु भएको पनि छ। त्यसले गर्दाखेरि हाम्रो ध्येय नै त्यही हो, विदेशमा कम्तीमा विदेशमा गइहाल्यो सकेसम्म विदेशमा जान नदिने, विदेशमा गइहाल्यो भने पनि कम्ती टेक्निकल नलेज उसले लिएर गयो भने त्यो नलेज हासिल गरेर गयो भने ऊ चाहिँ कम्तीमा त्यहाँ गएर त्यो नलेज बिना जुन अहिले अङ्गभङ्ग भएर मेसिनमा काम गर्नुपर्छ मेसिनको नलेज छैन अङ्गभङ्ग भएर प्रत्येक वर्ष चाहिँ प्रत्येक दिन हाम्रो चाहिँ एउटा चाहिँ बक्समा एउटा चाहिँ हाम्रो चाहिँ सब हामीले चाहिँ हेर्नुपर्ने त्यो त्यो खालको चाहिँ विषम परिस्थिति छ। त्यसलाई न्यूनीकरण गर्नलाई कम्तीमा चाहिँ विदेशमा गयो भने त आय आर्जन बढी हुने भयो, $1,000 उसले $500 कमाउँथ्यो भने $800,000 हामीले चाहिँ त्यो सिप उसलाई हासिल प्रदान गऱ्यौँ भने कम्ती आय आर्जनको कुरामा पनि उसले बढोत्तरी हुन्छ। स्वदेशमै सकेसम्म चाहिँ स्वदेशमै गर्ने हिसाबले हामीले स्वदेशका कल कारखानाले विशेष गरी छैना महिनामा सञ्चालित कल कारखानाले अनिवार्य रूपमा त्यो तालिम लिएको जनशक्तिलाई प्राथमिकता दिनुपर्ने भनेर हामीले त्यो कार्यक्रममै त्यसरी चाहिँ कार्यविधि नै बनाएका छौँ। त्यसैले गर्दा समग्रमा भन्दाखेरि हामीले युवा लक्षित कार्यक्रममा अगाडि सारेका छौँ, त्यसलाई हामीले अझै बढाएर त्यसलाई निरन्तरता दिन्छौँ। जस्तै कृष्णजी, मलाई अपाङ्गता भएकाहरू, सीमान्तकृत वर्गहरू, तेस्रो लिङ्गीहरू, समाजमा अपहेलित वर्गहरूले प्रश्न गर्ने गर्छन् कि स्थानीय तहले जति प्राथमिकतामा राखेर हामीलाई सहयोग र साथ दिनुपर्ने थियो त्यो दिँदैनन् भन्ने खालका गुनासोहरू पनि आउने गर्छ, जनगुनासो। यसका लागि यहाँहरूले के गर्दै हुनुहुन्छ? हामीले विशेष गरी पिछडिएको क्षेत्र, पिछडिएको वर्ग, महिला, दलित, जनजाति, अपाङ्गता भएको व्यक्तिलाई लक्षित गरेर हाम्रा लक्षित कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। गत वर्ष कम्तीमा तिम्रो ओडामा नगरले दिएको सिलिङ विनियोजित बजेटमध्ये कम्तीमा धेरै राख्न सक्नुहुन्छ त्यस्तो खालको चाहिँ कार्यक्रम गर्न सक्नुहुन्छ, उहाँलाई चाहिँ त्योतर्फ चाहिँ आकर्षित गर्न सक्नुहुन्छ, बढीको कार्यक्रम राख्नुहोस्, नभए एउटा ओडाले कम्तीमा 5 लाखको कार्यक्रम तपाईँहरूले यो अनिवार्य गर्नुपर्छ भनेर हामीले निर्देशन गरेका थियौँ। यसमा सायद अहिले बढोत्तरी हुनसक्छ। अहिले हामीले अपाङ्गता परिचय पत्र भर्खर सुरुवात गरेका छौँ र गत वर्ष हामीले हाम्रो सैना महिना नगरपालिकाभित्र कति अपाङ्गता भएका व्यक्तिहरू हुनुपर्छ भनेर एउटा डाटा लिएका छौँ र त्यसमध्ये कुन कुन वर्गको व्यक्ति हुनुहुन्छ र कतिले अपाङ्गता परिचय पत्र लिनुभएको छ, कति छुट्नु भएको छ, कतिजना आय आर्जनमा चाहिँ संलग्न हुनुभएको छ भन्ने किसिमको अहिले एनालाइसिस, गत सालको डाटालाई अहिले एनालाइसिस गर्ने भन्ने हिसाबले पनि हामी अगाडि बढेका छौँ र यो गुनासो रहितै हुन सक्ने रहेनछ। किन भन्दा नि हाम्रा मागहरू धेरै छन्। यहाँहरूले अहिले जोड्नुभयो पूर्वाधारको कुरा, पूर्वाधारको कुरा भन्दाखेरि हामीले शिक्षा, स्वास्थ्य, खानेपानी लगायतको कुराहरूमा हामीले जोड दिनुपर्छ अहिले। किन शिक्षा राम्रो भयो भने, स्वास्थ्य राम्रो, स्वास्थ्य राम्रो भयो भने बल्ल नागरिक राम्रो उत्पादन हुन्छ। त्यसले गर्दाखेरि विकास निर्माण त स्वतः हुने कुराहरू हुन् ती कुराहरू,
त्यसले गर्दाखेरि पूर्वाधारलाई भन्दा हामी माग चाहिँ हरेक जनताकै माग चाहिँ अहिले पूर्वाधारमा देखिएको छ तर म भन्छु तपाईँले पनि त्यसलाई फोकस गर्नुभयो पूर्वाधारलाई भन्दा हामीले सफ्टवेयर डेभलपमेन्टलाई हामीले चाहिँ बढी जोड दिनुपर्छ हार्डवेयरलाई होइन कि सफ्टवेयर डेभलपमेन्टलाई बढी जोड गर्नुपर्छ भन्ने खालको सोचका साथ म अगाडि बढेको छु एउटा चाहिँ नगरपालिकाले समग्र नीति लिने हो त्यसमा फिडब्याक दिने कुरा होइन यसो गर्दा राम्रो हुन्छ भन्ने कुरा त्यो मैले गरि नै राखेको छु त्यो किसिमले हामी अगाडि बढिरहेको एकदमै अन्त्यमा छौँ शिक्षा स्वास्थ्य हेर्ने निकाय पनि हो स्थानीय तह जनताको सबै गुनासो सुन्ने निकाय पनि हो स्थानीय तह एउटा समृद्ध बनाउने दायित्व र जिम्मेवारी यद्यपि जनप्रतिनिधिकोमा छ त्यसलाई सँगसँगै अगाडि बढाउने महत्त्वपूर्ण जिम्मेवारी यहाँको काँधमाथि छ अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ आम समुदायलाई जसले यति बेला सैना मैना पेरिफेरीमा मात्र होइन जहाँ जहाँ टेलिभिजनहरू छ सामाजिक सञ्जालको माध्यमबाट होस् या टिभीको माध्यमबाट होस् अन्त्यमा के भन्न चाहनुहुन्छ हामीले धेरै कार्यक्रमहरू यहाँ धेरै छोटो समयमा मैले यहाँहरू समक्ष राख्न पाइनँ हामीले गुणस्तरीय शिक्षामा त असाध्यै ध्यान दिएका छौँ अहिले हामीले आठ कक्षाको हामीले चाहिँ आफैले परीक्षा सञ्चालन गऱ्यौँ यथार्थ रिजल्ट आयो बाहिर एक खालको रिजल्ट आयो भने भित्री रूपमा हाम्रा स्कुलको अवस्था के रहेछ सामुदायिक र संस्थागत विद्यालयको दुइटैको हेऱ्यौँ हामीले संस्थागत विद्यालयलाई जसरी हामीले बुझेका थियौँ त्यो खालको अवस्था रहेनछ भन्ने खालको पनि पायौँ र अहिले संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयमा विद्यार्थीको ओहिरो लाएर हामीलाई चाहिँ त्यहाँ कक्षा कोठा नपुगेर हामीले कति सक्दो चाहिँ कक्षा कोठा निर्माण गर्नुपर्छ अब चाहिँ शिक्षा दिनुपर्छ भनेर त्योतर्फ अगाडि बढिरहेका छौँ फोहोर मैलाको हाम्रो नगरभरि नै अहिले फोहोर मैलाको राम्रो व्यवस्थापन हामीले सुरुवात गरेका छौँ हिजो र अस्ति मात्रै दुई चरणमा हामीले टोल विकास संस्थाका पदाधिकारीज्यूहरूलाई हाम्रो फोहोर उठाउने कर्मचारीहरूलाई लगायत हाम्रा जनप्रतिनिधिहरूलाई तालिम सञ्चालन गऱ्यौँ हामी एक दुई तिन यो कामभन्दा पनि धेरै काममा हामी अगाडि बढेका छौँ पक्कै पनि यहाँहरूको सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ किन कमी कमजोरी मैले के गरेँ भन्दा पनि यहाँहरूले फिडब्याक तथ्यमा रहेर फिडब्याक दिनुभयो भने राम्रो हुनेछ र हामीमा के छ भन्दा पनि हचुवामा बोल्ने खालको हाम्रो प्रवृत्ति छ कम्तीमा तथ्यमा गएर सूचना तथ्यगत सूचना मलाई दिनुभयो कोही कर्मचारीको गुनासो छ भने तपाईँले गोप्य रूपमा मलाई दिनुभयो होइन एउटा चाहिँ अहिले त रेकर्डका सिस्टम छन् रेकर्ड गरेर दिन सक्नुहुन्छ वा चाहिँ काहीँ भनौँ न तथ्यपूर्ण डकुमेन्टको आधारमा हामीलाई मलाई दिन सक्नुहुन्छ त्यस्तो भयो भने पक्कै पनि म कारवाहीको दायरामा जानेछु कारवाही गर्नेछु र आफै गल्ती गरेँ कारवाहीको भागी पनि म हुनेछु भनेपछि त्यो किसिमले अगाडि बढिरहेको छु मैले जे जस्तो हिसाबले म अगाडि बढिरहेको छु एउटा नगरको प्रमुख प्रशासकको हैसियतले यहाँहरूले सहयोग गरिरहनु भएकै छ थप सल्लाह सुझावको म अपेक्षा गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु जहिलेसम्म रहनुहुन्छ नगरीलाई नमुना बनाउने कार्यमा यहाँ सरिक बन्नुहोला शुभकामना पनि धन्यवाद मलाई बुद्ध सामुदायिक टेलिभिजन मार्फत यहाँले बोलाएर नगरका समग्र काम कारवाहीको बारेमा यहाँले जुन मलाई आफ्नो विचार व्यक्त गर्ने जुन मौका दिनुभयो त्यसको लागि सामुदायिक बुद्ध सामुदायिक टेलिभिजनलाई म हार्दिक धन्यवाद विशेष गरी तपाईँ सञ्चालकलाई समेत र सम्पूर्ण यसमा सहयोग गर्ने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ सैना मैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद भण्डारीसँग उहाँसँगको कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार